त्यस्तो छ। चाहिँ सुरुमा आउँदाखेरि त प्राधिकरण भर्खरै स्थापना गर्दाखेरि शून्यबाट सुरु गरेको पहिलो कार्यकालमा 2072 साल पुस 10 गतेका दिन चाहिँ 12 गतेका दिन मेरो 10 गते नियुक्ति हो, तर 12 गतेबाट मैले कार्य आरम्भ गरेको हुँ। कार्य आरम्भ गर्दाखेरि त मसँग एकजना सचिव, एकजना चाहिँ अधिकृत स्तरको एकजना कर्मचारी, एकजना नासु, 3 जना कर्मचारीबाट चाहिँ मैले चाहिँ काम सुरुवात गरेको। काम चाहिँ विशाल, यति ठुलो विशाल काम गर्नुपर्ने थियो। नेपालको सम्भवतः एउटा निकायले गर्नुपर्ने, सम्पादन गर्नुपर्ने काम सबैभन्दा ठुलो, हाम्रो पुस्ताको निम्ति नै सबभन्दा ठुलो काम चाहिँ हामीले सम्पादन गर्नुपर्ने थियो। तर 3 जना कर्मचारी सचिव सहितको लिएर मैले कार्य आरम्भ गरेको हुँ। मैले पहिलो कार्यकालमै काम गर्दाखेरि जतिखेर भूकम्प आयो, भूकम्प आउने बित्तिकै मैले चाहिँ के सोचेँ भन्दाखेरि राहत उद्धारको काममा पनि लागेँ म चाहिँ तत्कालमा। तर त्यसको लगत्तै पछाडि चाहिँ मैले के सोचेँ भन्दा मैले जानेको कुरा, मेरो आफ्नो चाहिँ जुन खालको क्षमता छ, मेरो विज्ञता जुन क्षेत्रमा छ, म त्यसमा चाहिँ राष्ट्रलाई, मुलुकलाई भूकम्प पछाडिको यो पुनर्निर्माण र पुनर्स्थापनाको कामलाई मैले योगदान गर्नुपर्छ भन्ने पनि मलाई लाग्यो। त्यसको निम्ति एउटा दृष्टिकोण तयार गर्न जरुरी छ भनेर मैले एउटा यसको अवधारणा पत्र, यसको संस्थागत संरचना, यसको कार्यान्वयनको मोडालिटी, यसको नीतिगत व्यवस्था, कानुनी खालको चाहिँ यसको मोडालिटीहरू, वित्तीय स्रोतलाई कसरी म्यानेज गर्ने लगायतका विषयहरूमा मैले एउटा दृष्टिकोण पत्र तयारी गरेँ, अवधारणा पत्र तयारी गरेँ। र त्यो अवधारणा पत्रलाई मैले चाहिँ विभिन्न तहमा छलफलमा ल्याएँ। पहिलो कार्यकालमा म आउनुभन्दा अगाडि नै तत्काल मैले चाहिँ यहाँ प्राधिकरणमा आउने गरेर पनि मैले लेखेको होइन, त्यो सरकारलाई योगदान गर्न पर्यो भनेर मैले तत्कालीन अवस्थामा योजना आयोगलाई त्यो चाहिँ डकुमेन्टहरू हस्तान्तरण गरेर दिएँ। मैले चाहिँ तत्कालीन अवस्थामा चाहिँ नेपाल सरकार मुख्य सचिवहरूको उहाँहरूलाई दिएँ र चाहिँ यसरी जाँदाखेरि चाहिँ पुनर्निर्माणको यो कामलाई अगाडि लैजान सकिन्छ होला भन्ने खालको दृष्टिकोण पत्र चाहिँ मैले चाहिँ दिएको थिएँ। तर पछि सरकारले मलाई चाहिँ नियुक्ति गरेपछि मैले त्यो एउटा त्यो जुन अवधारणा थियो पहिला तयारी गरेको, त्यसैमा आधारित भएर मैले चाहिँ समग्र योजना, कार्ययोजना, यसको पञ्चवर्षीय योजनाका खाकाहरू, पुनर्निर्माण तथा पुनर्स्थापनाका नीतिहरू, अनि यसका कानुनी खालका चाहिँ व्यवस्थाहरू, संस्थागत संरचनाका कुराहरू, जनशक्तिका व्यवस्थापनहरू, वित्तीय योजनाहरू, कार्यान्वयनका कार्ययोजनाहरू, यी सबै कुराहरू मैले तयारी गरेँ। यसका माइलस्टोनहरू र अनि कुन समयमा के काम सम्पादन गरेर जाने भन्ने खालका सूचकहरू, यो यावत खालको चाहिँ तयारी गर्ने कुराको निम्ति मैले जुन धारणा चाहिँ अवधारणा पहिलादेखि बनाइराखेको थिएँ, एक ठुलो एक्सर्साइज गरेर बनाएको थिएँ, विभिन्न तहमा छलफल गरेर बनाएको थिएँ, त्यसले काम गरेको अवस्था थियो। त्यसले गर्दाखेरि पहिलो कार्यकालको समय मैले कानुनी व्यवस्था र पुनर्निर्माण र पुनर्स्थापनाको जग हाल्ने कुराका लागि, जग बनाउने कुराका लागि, बसाल्ने कुराका लागि काम गरेँ। धेरै ठुलो मिहिनेत गऱ्यौँ त्यतिखेर, त्यो गऱ्यौँ। चाहिँ राजनीतिक परिवर्तनका कारणले केही समय छाड्नुपर्ने अवस्था भयो। पुनः मलाई चाहिँ नियुक्ति भएर आउँदाखेरि चाहिँ पुनर्निर्माणको जुन गति चाहिँ समात्नुपर्ने थियो त्यति गति समातिएको थिएन। तर खासमा भन्यो भने मैले चाहिँ यहाँ कार्य सम्हाल्दै गर्दाखेरि मैले पहिलो कार्यकालमा पहिलो किस्ता रकम लगभग मैले चाहिँ सबै दिइसकेको अवस्था थियो। घरहरू बनाउने क्रम चाहिँ सुरुवात भइसकेको अवस्था थियो मैले पहिलो कार्यकालकै जिम्मेवारी सम्हाल्दाखेरि। दोस्रो कार्यकालमा आउँदाखेरि त्यति ठुलो सङ्ख्यामा चाहिँ घरहरू निर्माण भइसकेको अवस्था थिएन, अत्यन्त चाहिँ सानो सङ्ख्यामा चाहिँ थियो। मैले सम्हालिसके पछाडि नै वास्तवमा चाहिँ अब यो मैले भनिराख्ने कुरा भन्दा पनि यो तपाईँ सञ्चारकर्मी मित्रहरू सबैलाई थाहा छ कि ठुलो स्केलमा यसले गति समातेको हो। र अहिले पुनर्निर्माणको जुन गति चाहिँ हामीले समातेका छौँ, जुन तहमा चाहिँ सम्पादन भएको छ, यो पछिल्लो कार्यकालमा वर्तमान सरकार आइसके पछाडि र चाहिँ प्राधिकरणमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा गति दिइसके पछाडि चाहिँ प्राप्त भएको हो। त्यो यसरी हेर्दाखेरि आजको दिनमा आउँदाखेरि खासमा भन्यो भने हाम्रो प्रगतिको कुरा गर्ने हो भने हामीलाई करिब 8,11,754 जना चाहिँ लाभग्राहीहरूले सम्झौता गरेको अवस्था हो। प्राधिकरणसँग पैसा लिने गरेर सम्झौता गरेको अवस्था हो। त्यो लाभग्राहीमध्ये 79% पहिलो किस्ता रकम प्राप्त गरेको अवस्था छ। 79.8%, अलमोस्ट 100%ले चाहिँ प्राप्त गरेको अवस्था छ भने 7,53,104 जना अर्थात् करिब 93%ले घर या सम्पन्न गरिसकेको अवस्था छ वा सम्पन्नताको अवस्थामा पुगिरहेछ। अर्थात् हामी 93% निजी आवासको पुनर्निर्माणको कामलाई सम्पन्नता गर्ने अवस्थामा पुगिरहेका छौँ र यो आर्थिक वर्षभित्रमा हामी त्यो उपलब्धि पनि हासिल गर्छौँ। त्यसबाहेक पनि बाँकी भएका 7% जति जसले हामीले चाहिँ घर बनाइसक्नु भएको छैन, त्यसमा विभिन्न खालका आफ्ना खालका समस्याहरू छन्। तर प्राधिकरण प्रतिबद्ध छ, हामी उहाँहरू सबैको घर चाहिँ बनाउने कुरालाई सुनिश्चित गर्छौँ। त्यसमा अलिकति विपन्न वर्ग, जो पछाडि परेको वर्ग, कसैको घर बनेको छैन भने त्यसलाई विशेष अभियानका साथ सञ्चालन गर्ने गरेर काम अगाडि बढाएका छौँ। त्यसको निम्ति हाम्रा घुम्ती डकर्मीहरू करिब 900को सङ्ख्यामा परिचालन गरेका छौँ। सामाजिक परिचालकहरू जसले घर घरमा गएर जनताहरूलाई चाहिँ सचेतन गराउने काम गर्न सक्नुहुन्छ, उहाँहरूलाई परिचालन गरेका छौँ 254 जना जति। अब घुम्ती डकर्मीले घरमै गएर अशक्तहरूको घर बनाइदिने कुरामा सहयोग गर्नुभएको छ। उहाँहरूले आफै गएर घर बनाइदिने, सरकारले दिने 3 लाख रुपियाँ त पैसा छँदैछ, त्यो पैसा पनि प्राप्त हुन्छ। यदि अत्यन्त विपन्न परिवार छ, अपाङ्गता भएको परिवार छ, वृद्ध विधवा छ भने 3 लाखको अलावा 50,000 रुपियाँ पनि अर्को थप गर्ने व्यवस्था छ।
तर त्यसको अझै चाहिँ त्यसरी घर बन्न सकेको छैन भने यो घुम्ती कर्मीहरूको माध्यम मार्फत घर बनाउने क्रममा सहयोग गरेर सुरक्षित घर बनाएर चाहिँ सबै जनतालाई छानामुनि ल्याउने गरिकन हामीले काम अगाडि बढाएका छौँ। निजी आवासको कामले एउटा चाहिँ त्यसरी चाहिँ काम चाहिँ अगाडि बढेको छ। त्यसबाहेक विशेष गरेर भूमिहीनहरूले घर बनाउन नसकेको अवस्था थियो, हामीले त्यसको पनि समाधान निकाल्यौँ। करिब 12,000 जति हाम्रा भूमिहीन सुकुम्बासीहरूको घर बन्न सकेको थिएन, घर भत्केको थियो। पुर्खौँदेखि उहाँहरू कुनै ठाउँमा बस्दै आउनुभएको थियो। त्यसलाई हामीले चाहिँ एउटा नीतिगत व्यवस्था के गर्यौँ भन्दा कि 2 लाख रुपियाँ दिएर जग्गा किनेर ओनरसिप गर्ने वा चाहिँ जुन ठाउँमा चाहिँ पहिलादेखि बस्दै आउनुभएको छ उहाँलाई त्यही ठाउँमा राख्ने गरेर निर्णय गर्ने, हामी यस्तो तरिकाले पनि त्यो काम गरेका छौँ। यसरी हेर्दाखेरि निजी आवासतर्फको हाम्रो समग्र काम चाहिँ यो विगत 3 वर्षमा धेरै राम्रो गतिमा प्रगति भएको छ र हामी सम्पन्नताको अवस्थामा पुगेका छौँ। विद्यालयतर्फ हामीले पुनर्निर्माण गर्नुपर्ने 7,553वटा विद्यालयहरू, त्यो 7,553 विद्यालयमध्येमा अहिलेसम्म हामीले पुनर्निर्माण गरेका चाहिँ विद्यालयहरूको सङ्ख्या चाहिँ 83% बराबरको काम सम्पन्न गरेका छौँ। बाँकी 70% बराबरको काम चाहिँ अनगोइङ छ, भइराखेको छ। हामी मूलभूत रूपमा यो आर्थिक वर्षमा सबै विद्यालयको काम चाहिँ सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। विद्यालयको तर्फ हेर्दाखेरि पुरातात्विक सम्पदाहरूको तहमा चाहिँ हेर्ने हो भने हाम्रो 920वटा पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गर्नुपर्ने थियो हामीले कुल। त्यसमध्येमा 920 मध्ये 493वटाको काम सम्पन्न भएका छन् भने 288वटाको पुनर्निर्माणको काम अहिले अनगोइङ छ। अहिलेको अवस्थामा करिब हामी 70% भन्दा माथिको पुनर्निर्माणको काम चाहिँ हाम्रो चाहिँ अनगोइङ पनि छ वा हाम्रो सम्पन्नताको चरणमा पुगिराखेको छ, चाहिँ यो स्टेजमा गइसकेको छ। हाम्रो बाँकी चाहिँ सम्पदाहरूको पनि यो आर्थिक वर्षमा ठुलो मात्रामा चाहिँ काम अगाडि बढ्नेछ र आगामी वर्ष आर्थिक वर्षभित्रमा हाम्रो सम्पदाको मूलभूत काम चाहिँ सम्पन्न भएर जानेछ। त्यसो गर्दाखेरि चाहिँ सम्पदामा चाहिँ एउटा अवस्था कस्तो हो भन्दाखेरि यसमा हामीले चाहेर पनि एकैचोटि सबै बनाइहाल्छु भनेर चाहिँ जान सकिँदैन। त्यसमा हामीलाई पुरानै विधि हैन, पुरानै निर्माण सामग्रीको प्रयोग गर्नुपर्ने, स्थानीय जनताको सहमतिमा काम गर्नुपर्ने, अनि पुरातात्विक सम्पदाको प्राचीनता कायम राखौँ, पुरानै शैली र चाहिँ तपाईँको चाहिँ मोडालिटी बाहिरको चाहिँ सबै कायम गरौँ भन्दै हामीले बलियो पनि बनाउनु पर्यो, सुरक्षित पनि बनाउनु पर्यो, फेरि ढल्ने बनाउनु भएन। त्यसो हुँदाखेरि इन्जिनियरिङ, अर्थक्वेक इन्जिनियरिङ भनौँ न, त्यो र अनि चाहिँ कन्जर्भेसनको चाहिँ आर्कोलोजिस्टहरूको चाहिँ विधाको बिचको सामञ्जस्यता गरेर मात्रै हाम्रा चाहिँ सम्पदाहरूको पुनर्निर्माण गर्न सक्छौँ हामी। त्यसो गर्दाखेरि त्यसले अलिकति केही समय स्वाभाविक ढङ्गले लिन्छ पनि र तर पनि जुन प्रगति अहिले हामीले हासिल गरिराखेका छौँ त्यो चाहिँ मलाई लाग्छ धेरै ठुलो गतिमा चाहिँ अहिले चाहिँ यसले पक्रेको छ र सम्पदाहरूको पुनर्निर्माणले चाँडै हामी सम्पन्नताको चरणमा पुग्छौँ। हामीलाई जमिन चाहिने भनेको ठुलो रकम चाहिन्थ्यो नेपालको पुनर्निर्माणलाई, 938 अरब बराबरको रकम। त्यसमध्येमा हामीलाई अन्तर्राष्ट्रिय समुदायले प्रतिबद्धता गरेको रकम मध्येमा पुनर्निर्माण तथा पुनर्स्थापना प्राप्त हुने रकम, हामीलाई प्राधिकरणलाई प्राप्त हुने रकम भनेको 294 अरब थियो। 294 अरब मध्येमा हामीले अहिलेसम्म 243 अरब बराबरको रकम चाहिँ सरकारको अन ट्रेजरी वा सम्झौताको प्रक्रियाबाट ल्याएर अर्थ मन्त्रालयसँग सम्झौता भएर आउने सुनिश्चितता भएको छ। त्यसबाहेक पनि करिब 70 अरब जतिको रकम चाहिँ हामी अन्तर्राष्ट्रिय गैर सरकारी संस्था वा राष्ट्रिय साझेदार संस्थाहरूलाई परिचालन गरेर हामीले परिचालन गर्ने अवस्था बनायौँ। अर्थात् अन्तर्राष्ट्रिय समुदायले कमिटमेन्ट गरेको रकम को 100% जस्तो रकम चाहिँ हामीले प्राप्त गर्ने स्थिति सुनिश्चित भयो। एउटा यो अत्यन्त गौरवको र खुसीको विषय छ। तर अघि मैले बताएँ 938 अरब चाहिनेमा 294 अरब भनेको 600 अरब जतिको डिफिसिट भयो कम्तीमा पनि। त्यो 600 अरबसम्मको रकम चाहिँ सरकारले उपलब्ध गराउनु पर्थ्यो। सरकारले एकैचोटि सबै रकम उपलब्ध गराउन त सक्दैन, किनकि सरकारको स्रोत त क्रमशः प्रत्येक वर्ष बजेट बनाउने, त्यसै अनुसार बजेटमा हामी खर्च गर्दै जाने, अर्को वर्ष बजेट बनाउने, स्रोत चाहिँ तब सङ्कलन गर्ने, त्यसपछि खर्च गर्ने, यसरी प्राथमिकता निर्धारण गर्दै काम गर्नु पर्थ्यो। त्यसो हुँदाखेरि पुनर्निर्माण प्राधिकरणले पनि त्यस्तै गरेर क्रमबद्ध हिसाबले रकम प्राप्त गर्ने स्थिति हुने भयो। त्यसो गर्दाखेरि चाहिँ अहिलेसम्ममा हामीले के गर्यौँ भन्दाखेरि सरकारको नियमित कार्यक्रमबाट जाने, अरू सङ्घ संस्थाबाट परिचालन गर्ने रकमलाई हामीले चाहिँ हटायौँ। त्यो त्यहीँबाट कानुन भएर जाओस्, तत्त निकायबाट चाहिँ कानुन हुन्छ भन्ने खालको हिसाबले हामीले चाहिँ त्यसलाई हस्तान्तरण गरिसकेको अवस्था छ। प्राधिकरण मार्फत सम्पादन गर्नुपर्ने मूलभूत काम चाहिँ 488 अरब बराबरको रकम हो। त्यसो हुँदाखेरि हामीले अहिलेसम्ममा 353 अरब बराबरको रकम चाहिँ अहिलेसम्म खर्च भइसकेको अवस्था छ टोटलमा। अब हामी बाँकी रकम आगामी आर्थिक वर्ष सामान्यतया 2टा आर्थिक वर्षहरूमा विभाजन गरिकन आगामी आर्थिक वर्षमा अलिकति बढी होला, त्यस पछाडि कम हुन्छ, त्यो हिसाबले चाहिँ हामीले चाहिँ बजेट विनियोजन गरेर काम अगाडि बढाउने खालको ढङ्गले
वित्तीय व्यवस्थापन योजना पनि स्वीकृति गरेका छौँ र त्यही अनुसारको कार्ययोजनाका साथ कामहरू अगाडि बढिरहेका छ। अब निर्माण हुनुपर्ने महत्त्वपूर्ण चाहिँ आयोजनाहरू कति छन्? हाम्रो बाँकी भनेको कस्तो छ भन्दाखेरि हाम्रो सेक्टर वाइज हेर्नुपर्छ। जस्तो हामीले शिक्षण संस्थातर्फ हाम्रो विश्वविद्यालयको काम धेरै बाँकी छ, किनकि विश्वविद्यालयमा हाम्रो भारतीय एक्जिमको रकम परिचालन गर्ने सोच बनाइयो। त्यो क्रमशः आउँदै जाने र कानुन हुँदै जाने र ठुला खालका चाहिँ संरचनाहरू भएको हुनाले एउटा त्यसमा चाहिँ अलिकति केही समय त्यसले लिने देखिन्छ। दोस्रो पुरातात्विक सम्पदाहरूको, अहिले मैले बताएँ तथ्याङ्कहरू यहाँलाई, पुरातात्विक सम्पदाहरूलाई पनि अलिकति केही समय लिन सक्छ। त्यसले अर्को 2 वर्ष चाहिँ लिन सक्छ केही ठुला सम्पदाहरूको सम्पन्न गर्नको लागि। जस्तो गोर्खा दरबार भनौँ, विशेष गरी नुवाकोट दरबार भनौँ, यस्ता खालका संरचनाहरू काम गर्नलाई, जस्तो हरिहर भवन भनौँ, ठुल्ठुला दरबार क्षेत्रहरू छन् हाम्रा, त्यो गर्नलाई चाहिँ सरकारी भवनका अरू भवनहरू त हाम्रो सम्पन्न हुन्छन्। केही काम अलिकति गुम्बाको चाहिँ पुनर्निर्माणको काममा अलिकति केही बाँकी रहन्छ, त्यसले अलिकति केही 1-2 वर्षको समय चाहिँ त्यसले लिनेछ। त्यसको साथसाथै हाम्रो चाहिँ अर्को क्षेत्र भनेको स्वास्थ्य संस्था हो। स्वास्थ्य संस्था त हामी अर्को आर्थिक वर्षमा मूलभूत रूपमा सम्पन्न गर्छौँ। शिक्षण संस्था पनि हामी अरू चाहिँ विद्यालयहरू त अर्को आर्थिक वर्षमा सम्पन्न गर्न सक्छौँ। केही बाँकी रहन्छन् तर अर्को आर्थिक वर्षमा सम्पूर्ण रूपमा क्लोज हुने अवस्थामा पुग्छ। यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो सम्पन्न हुन धेरै चाहिँ सङ्ख्या बाँकी छैन, अब थोरै छ। त्यसैले हामीले यो कामलाई सम्पादन गर्नको निम्ति हामीले चाहिँ एउटा रणनीति बनाएका छौँ। प्राधिकरणको समय अवधि पछाडि कसले कुन काम गर्ने, त्यसको निम्ति रिसोर्स कति चाहिन्छ, कुन निकाय हुन् त्यो कामहरू जिम्मेवारी लिएर चाहिँ हस्तान्तरण गरेर काम गर्न सक्ने, त्यसको पनि हाम्रो एक्जिट स्ट्राटेजी भनौँ, बहिर्गमन रणनीति हामीले पनि तयारी गरिसकेका छौँ। र साउन 1 गतिदेखि नै प्राधिकरणको अर्को वर्षको 4-5 महिनाको अवधिमा पनि तत्त निकायबाट काम गराउने, पुनर्निर्माण प्राधिकरणले सहकार्य र समन्वय गर्ने र ती निकायबाट ती काम हुन्छन् भन्ने कुराको सुनिश्चित गराउने काम चाहिँ प्राधिकरणले गर्नेछ। यो ढङ्गले चाहिँ हामीले चाहिँ बाँकी रहेका कामहरू जुन अलिअलि बाँकी रहेका छन् त्यसलाई सम्पादन गर्ने व्यवस्था मिलाइराखेका छौँ। एउटा कुरा त म पहिला अलिक करेक्सन गर्न चाहेको, यो कमल पोखरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको होइन। यद्यपि त्यहाँ केही इस्युहरू आएको मैले पनि सुनिराखेको छु, तर त्यो विशुद्ध महानगरपालिकाको कार्यक्रम अन्तर्गत पर्छ। रानी पोखरीको वास्तवमा यहाँले भन्नुभयो चाहिँ ठुला खालका इस्युहरू आए नै। यसमा इस्यु कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले कस्तो खालको निर्माण सामग्री र विधि प्रयोग गरेर पुनर्निर्माण गर्ने भन्ने कुरा नै यसको सबभन्दा मूल चुरो कुरो चाहिँ विवादको चुरो कुरो त्यहाँनिर हुँदो रहेछ। त्यसमा चाहिँ समस्या कहाँनिर देखियो भन्दाखेरि जस्तो रानी पोखरीमा कङ्क्रिटको प्रयोग गर्न पाउने कि नपाउने भन्ने कुराबाट विवाद सुरु भएको देखिन्छ होइन। तर वास्तवमा प्राचीन खालका चाहिँ सम्पदाहरूलाई सम्भव भएसम्म पुरानै निर्माण सामग्रीहरू प्रयोग गरेर बनाउनु राम्रो हुन्छ, त्यो श्रेयस्कर हुन्छ होइन। सम्भवै नभएको अवस्थामा मात्रै हामीले चाहिँ नयाँ चाहिँ निर्माण सामग्री प्रयोग गर्नुपर्छ। जस्तो रानी पोखरीमा हामीले पुरानै निर्माण सामग्री प्रयोग गरेर काम गऱ्यौँ। त्यसमा चुना, सुर्की, माटो, इभन माटोको पोखरी बनाउने भन्ने कुरा त अब हाम्रो पुर्खाहरूले गरे। अहिलेको अवस्थामा त त्यस्तो खालको चाहिँ थिएन अहिलेको जेनेरेसनमा, तर हामीले त्यसको इन्जिनियरिङ प्रविधिको अनुसन्धान गरेर हाम्रो पुर्खाले कसरी बनाए त त्यो हिजो त पानी त अडी नै राखेको थियो, अडिनुको पछाडिको कारण के थियो त्यसलाई पत्ता लगाउने कुरामा गऱ्यौँ बरु। तर हामी कङ्क्रिटमा गएनौँ। हामी चुना सुर्खीबाटै बालगोपाल मन्दिर अब ढल्ने गरेर कसरी बनाउने, काठहरू प्रयोग गरेर भनेर हामीले सोच्यौँ। त्यही खालको प्रविधि चाहिँ पत्ता लगायौँ। पत्ता लगाउँ भनेको नयाँ इन्भेन्सन गरे होइन, पुनर्विकास गरे हो। हाम्रा पुर्खाहरूले विकास गरेको प्रविधिलाई हामीले पुनर्विकास गऱ्यौँ, पत्ता लगायौँ कसरी चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ बचाउन सकेका रहेछन्। किन केही मन्दिरहरू हिजो चाहिँ भत्किए, पटक भत्किराखेका छन्, किन केही मन्दिरहरू पटकको चाहिँ भूकम्पमा पनि भत्किँदैनन्, त्यसको पछाडिको राज के छ त्यो पत्ता लगायौँ हामीले। ठुलो अनुसन्धानको कामहरू गऱ्यौँ विज्ञहरूबाट। त्यो पत्ता लगाइसकेपछि हामी त्यही प्रविधिलाई, प्राचीनताको जुन प्रविधि छ त्यसलाई ती मन्दिरहरू पुनर्निर्माण गर्दाखेरि सम्पदाहरूको पुनर्निर्माण गर्ने कुरामा हामी प्रयोग गऱ्यौँ। रानी पोखरी त्यसको ज्वलन्त नमुना हो। यसमा धेरै खालको त्यसका पाठाहरू हामी पुनर्निर्माणमा सम्पदाको पुनर्निर्माणको कुरालाई चाहिँ एउटा कम्प्लिट पिक्चरमा चाहिँ बताउनु पऱ्यो भने रानी पोखरी एउटा चाहिँ अत्यन्त राम्रो केस स्टडी हुनसक्छ। एउटा पक्ष थियो। दोस्रो पक्ष पुरानो र नयाँ भन्ने कुरामा, दोस्रो पक्ष शैलीको कुरा, अनि निर्माण सामग्रीको कुरा चाहिँ शैलीमा हाम्रो पुरानै शैलीमा जाने कुरा भयो। जस्तो रानी पोखरीमा कुन शैलीमा जाने, ग्रन्थकोट शैलीमा जाने हो कि गुम्बजकै शैलीमा राख्ने कि के गर्ने भन्ने विषय आयो। हामी प्राचीनतालाई चाहिँ महत्त्व दियौँ र हाम्रो ग्रन्थकोट शैली अर्थात् शिखर शैलीमा बनाउने कुराको निष्कर्ष निकालेर काम गऱ्यौँ। तेस्रो कुरा चाहिँ समुदायसँगको अन्तर्संवाद धेरै महत्त्वपूर्ण रहेछ। स्थानीय जनताहरूको कुरालाई सुन्न जरुरी छ। त्यो कुरा सुन्यौँ हामीले।
त्यसलाई समन्वय गऱ्यौँ, सहजीकरण गऱ्यौँ र त्यसलाई चाहिँ व्यवस्थापन गरेर काम गऱ्यौँ, उपभोक्ता समिति मार्फत काम गरायौँ। जनता एउटा कुनै चाहिँ सहरमा भक्तपुरमा चाहिँ भएको प्रविधि जुन माटोबाट चाहिँ पोखरी बनाउन सकिने जान्ने प्रविधि छ त्यो व्यक्तिहरूलाई नै लिएर आएर यहाँका उपभोक्ताहरूलाई सिक्ने अवस्था बनायौँ र त्यो प्रविधि हस्तान्तरण गरेर काम गर्ने कुरा गऱ्यौँ। अर्को पक्ष भनेको चाहिँ विभिन्न खालका सम्पदाविद लगायतका समाजका विभिन्न वर्ग तह र तबकालाई समन्वय र सहकार्य गरेर काम गर्ने मोडेल प्रस्तुत गर्न जरुरी थियो। त्यसका निम्ति प्राधिकरणले समन्वय गरिकन त्यहाँ महानगरपालिका, पुरातत्व विभाग, विभिन्न खालका चाहिँ सम्पदाविदहरू, पुरातत्वविदहरू, हाम्रा चाहिँ इन्जिनियरहरू, यो सबै टिमलाई हामीले एक ठाउँ राखेर समन्वय गरिकन चाहिँ त्यसलाई काम अगाडि बढायौँ। रिसर्च गर्ने काममा पनि इन्गेज गरायौँ, उहाँहरूको सहकार्यका साथ काम गऱ्यौँ र हामीले त्यसको चाहिँ एउटा चाहिँ मोडल तयारी गर्न सफल भयौँ। अर्थात् यी सबै कुराले के देखाउँछ भनेदेखि जनतासँगको अन्तर्सम्बन्ध, पुरानै शैली र प्रविधिलाई प्रयोग गर्ने कुरा, तर त्यति हुँदाहुँदै पनि फेरि पनि नभइकिने बनाउने कुराको सुनिश्चितता, होइन, यो सबै कुराको पक्षहरूलाई ध्यान दिन पर्दो रहेछ। त्यसो गरेर पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको कामहरू हामी गर्न सक्दा रहेछौँ भन्ने कुराको हामीले पाठ सिक्यौँ। अर्को पक्ष धर्राको पुनर्निर्माण गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि धर्रा चुना सुर्खीले मात्रै बनाएर धर्रा चाहिँ फेरि ढल्ने त्यो त त्यसलाई जोगाउन सकिने स्थिति रहन्छ। हाम्रो पुर्खाले विगतमा बनाएको प्रविधिले पनि धर्रालाई बचाउन सकिने खालको त्यति ठुलो टावरलाई, होइन, स्तम्भलाई चाहिँ बचाउन सकिने स्थिति हुँदो रहेछ। 90 सालको 1890मा पनि केही ढलेको स्थिति पाइन्छ। 1990 सालमा विक्रम सम्वतमा ढल्यो, फेरि बनाइयो, 11 तलाबाट चाहिँ 9 तलामा झऱ्यो। विगतमा पनि मान्छे मरे, अहिले पनि हाम्रो चाहिँ ठुलो सङ्ख्यामा ज्यान गुमाउनु पर्यो। यो सबै कुराहरूलाई हेरिकन यसलाई बलियो चाहिँ बनाउनुपर्छ। तर जनताको मनमा चाहिँ त्यो धर्रालाई पुनर्निर्माण गर्नै पर्छ भन्ने खालको एउटा हाम्रो धरोहर हो, हाम्रो गौरव हो, हाम्रो शान हो, यसलाई बनाउनुपर्छ भन्ने भावना भएको हुनाले हामीले बनायौँ। त्यसो गर्दाखेरि बाहिरको मोडेल जस्तातस्तै कायम राख्यौँ, तर निर्माण सामग्री त्यतिखेर चाहिँ यसमा चाहिँ हामी पुरानै भनेर चाहिँ जान सक्ने अवस्था भएन, किनकि भूकम्प प्रतिरोधी बनाउनै पर्ने जुन बाध्यता थियो त्यो चिज चाहिँ बन्न सक्ने अवस्था नभएको हुनाले हामीले कङ्क्रिटको प्रयोग गऱ्यौँ इन्टरनल्ली। अब अहिलेको सेवाको हिसाबले चाहिँ हामी भर्याङबाटै नै माथि चाहिँ बाल्कनीमा जाने भन्ने कुरा चाहिँ त्यो पनि व्यवस्था राख्यौँ, पुरानै हिसाबले पनि जान सकिन्छ त्यहाँ चाहिँ। तर त्यसको साथसाथै हामीले चाहिँ मोडर्न फेसिलिटीको हिसाबले हामीले चाहिँ त्यहाँ अहिले लिफ्ट राखेका छौँ र त्यो कुराको त्यसलाई युजको हिसाबले त्यसलाई सुनिश्चित गरेका छौँ, उपयोगको हिसाबले। यसरी चाहिँ सम्पदाको पुनर्निर्माणमा विभिन्न खालका चुनौतीहरू हामीले चाहिँ कर्मश देखा पर्दै गए, त्यसका समाधान पनि कर्मश निकाल्दै गयौँ र पुनर्निर्माणको यो चाहिँ सम्पदा पुनर्निर्माणको कामलाई हामीले सम्पादन गऱ्यौँ। हाम्रो समग्र जनता एउटा ठुलो, म जनतालाई सलाम भन्न चाहन्छु, सलाम गर्न चाहन्छु। वास्तवमा नेपाली जनता र नेपाली समुदायको पुनर्निर्माण र पुनर्स्थापना जुन तहको लगाव, उत्कट अभिलाषा, चाहना र त्यसको मिहिनेत देखियो नि त्यो अत्यन्त अतुलनीय छ। र हाम्रो पुस्तामा यो समुदायले यो गरेको कुरालाई चाहिँ वास्तवमा चाहिँ संसारभरिबाट प्रशंसा पनि भएको छ। प्राधिकरणको तर्फबाट त हामीले 3 लाख रुपियाँ दियौँ, हामीले प्राविधिक सहयोग पनि दियौँ, तर यी घर त जनताले बनाएको नि त। जनताहरू आफैले मेरो घर मै बनाउँछु भनेर आफ्नो अपनत्व लिएर चाहिँ आफ्नो घर आफै बनाउनु भयो र त्यसपछि गएर आफूलाई चाहिने हिसाबले बनाउँदै जानुभयो। एउटा ठुलो पक्ष भनेको जनताको सहभागिता र जनताको स्वामित्वमा समुदायलाई अगाडि लगाएर काम गर्दाखेरि नेपालमा विकास र समृद्धि सम्भव छ भन्ने कुराको चाहिँ तपाईँको एउटा निचोड सम्भवतः यो नेपालको भूकम्प पछाडिको पुनर्निर्माण तथा पुनर्स्थापनाको अहिलेको अनुभवले दिएको छ, एउटा महत्त्वपूर्ण पक्ष। दोस्रो, यसबाट चाहिँ हाम्रो सिकाइको हिसाबले भन्यो भने थुप्रै खालका प्रविधिहरू चाहिँ प्राप्त भएको छ, जुन प्रविधिलाई जनताले सहर्ष स्वीकार गरिकन चाहिँ त्यसलाई चाहिँ अवलम्बन गरेको छ। जस्तो सुरक्षित घर बनाउने कुरा, भूकम्पबाट सुरक्षित बनाउने घरको कुरा, आज तपाईँ हामीले गएर जनतालाई चाहिँ होइन यो नराखे हुन्छ, भर्टिकल ब्यान्ड नराख्नुहोस्, तेर्सो तान नराख्नुहोस् भन्न थालेर जनताले मान्दैन। जनताले राख्नै पर्छ, यो आवश्यक छ भन्ने कुराको बुझेको छ। यो धेरै ठुलो उपलब्धि हो, जनस्तरमा प्रविधि हस्तान्तरण भएको छ। तेस्रो कुरा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ यसको नयाँ प्रविधिहरूको विकास भएको छ हाम्रो। जस्तो प्रबलीकरण गरेर घर बनाउन सकिन्छ, ढुङ्गा, माटो, काठको प्रयोग गरेर पनि बलियो घर बनाउन सकिन्छ भन्ने खालको चाहिँ सुनिश्चितता भएको छ। त्यो प्रविधि विकास भएको छ, प्रबलीकरणको प्रविधि विकास भएको छ, ढुङ्गा, माटो, काठको प्रविधिहरू पनि बलियो घर बनाउन सक्ने खालको प्रविधिहरू हाम्रा बिचमा चाहिँ आएका छन्। त्यसको चाहिँ अर्को ठुलो उपलब्धि हाम्रो बिचमा चाहिँ हामीले प्राप्त गरेका छौँ। यो यी सबै कुराहरू हेर्दाखेरि चाहिँ यसको निष्कर्ष के हो भने नेपाली समाज विपदबाट सुरक्षित नेपाल बनाउने अभियानका निम्ति चाहिँ तयार अवस्थामा छ। अब हामीले त्यो तयारीका चाहिँ जुन तयारमा चाहिँ एउटा मानसिक रूपमा जुन तयार छ त्यसलाई चाहिँ सरकारले र हामी सबै तह र तबकाले चाहिँ अगाडि बढाउन सकेको खण्डमा हामी छिट्टै हाम्रो मुलुकलाई विपदबाट जोखिम मुक्त नेपालको रूपमा चाहिँ
चाहिँ बनाउन सक्छौँ, विकास र समृद्धिको यात्रामा पनि लैजान सक्छौँ। यो कुराको दृढ विश्वास चाहिँ यसले सिकाएको छ। यसको सिकाइको मूल चाहिँ केन्द्रबिन्दु त्यो हो भने मलाई त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा त मलाई वर्तमान सरकारले विगतको पनि चाहिँ वर्तमान प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको सरकारले जुन जिम्मेवारी दियो, वास्तवमा एउटा ठुलो चुनौती र जिम्मेवारी अवसर एकै ठाउँ प्राप्त भएको थियो। यदि पूर्णिमाको कामलाई मैले सफलतापूर्वक सम्पादन गर्न नसकेको भएदेखि वास्तवमा अहिलेको यो चाहिँ यङ जेनेरेसनको भनौँ बाट यो जिम्मेवारी लिँदाखेरि चाहिँ फ्युचर करियर पनि वास्तवमा एउटा दाउमै राख्या जस्तो अवस्था चाहिँ थियो। तर मैले यो चुनौतीलाई स्वीकार गरेँ, किनकि हामीले त्यसलाई स्वीकार गरेर काम नगर्ने भने अर्को को आएर काम गरिदिन्छ। त्यसरी चाहिँ हामीले चाहिँ पछाडि हट्नु हुँदैन भन्ने चाहिँ लाग्यो। जिम्मेवारी चाहिँ लिएर काम गऱ्यौँ। आजको दिनमा फर्केर हेर्दाखेरि वास्तवमा मैले त्यो गरेको निर्णय ठिक रहेछ। मैले चाहिँ एउटा खालको चुनौती स्वीकार गरेर र जुन खालको चाहिँ अवस्था थियो त्यो अवस्थालाई स्वीकार गरेर यति ठुलो बृहत्तर कामलाई चाहिँ जिम्मेवारी लिने आँट गर्नु वास्तवमा ठिक थियो भन्ने चाहिँ लाग्छ। र मेरो निर्णयले चाहिँ वास्तवमा र मैले चाहिँ लागेको जुन काम चाहिँ यसमा एउटा नेतृत्व गर्ने अवसर प्राप्त गरेँ पूर्णिमा प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतको हिसाबले, त्यो चाहिँ वास्तवमा एउटा अविस्मरणीय पनि छ। र मेरो जीवनमा मैले सम्भवतः जीवनको उत्तरार्धमा चाहिँ मैले जीवनमा के गरेँ भनेर चाहिँ सोच्दै गर्दाखेरि मेरो निम्ति यो भूकम्प पछाडिको पुनर्निर्माण र पुनर्स्थापनामा गरेको जुन काम छ त्यो काम चाहिँ मेरो निम्ति अविस्मरणीय रहनेछ सधैँभरि। र चाहिँ कम्तीमा पनि यो भावी पुस्ताले पनि सम्झन योग्य नेपालले काम गरेको छ, अन्तर्राष्ट्रिय समुदायले पनि प्रशंसा गर्न योग्य काम भएको छ। त्यसको नेतृत्व गर्ने अवसर प्राप्त गरेकोमा मैले गौरव महसुस गरेको छु। पुस 10 गतेसम्म मात्रै यस प्राधिकरणको अवधि छ। त्योभन्दा पछाडि यसको एक्सटेन्सन गर्न सकिने खालको हाम्रो कानुनी व्यवस्था छैन, ऐनमा त्यस्तो व्यवस्था छैन। यो अन्तिम हो र हामी त्यही ढङ्गले यसको निचोड निकालिराखेका छौँ। र अब हामी यो असार मसान्तसम्म मूलभूत रूपमा काम सम्पन्न गर्छौँ। अर्को वर्षको 10 गतेसम्म पुस 10 गतेसम्ममा हाम्रा केही महत्त्वपूर्ण चाहिँ पुनर्निर्माण गर्नुपर्ने संरचनाहरूको पुनर्निर्माणको कामलाई सम्पन्न गर्नेछौँ। र त्यही बिचमा हामी अन्तर्राष्ट्रिय समुदायलाई हामीले प्राप्त गरेको अनुभव, ज्ञान र सिपलाई बाँड्ने कुराका लागि हामी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्दैछौँ। र त्यसबाट नेपालले चाहिँ प्राप्त गरेको सिकाइलाई चाहिँ हामी चाहिँ बाँड्नेछौँ। र चाहिँ त्यसको साथसाथै हामीले चाहिँ अब चाहिँ हाम्रो समग्रतामा हेर्दाखेरि पुनर्निर्माणको काम चाहिँ अलमोस्ट क्लोजिङको अवस्थामा पुगिराखेको अवस्था भएको हुनाले चाहिँ हामीले एउटा वित्तीय व्यवस्थापनको योजनाको खाका बनाएर, हाम्रो कार्ययोजनाहरू बनाएर कुन निकायले के कामहरू गर्नुपर्ने भनेर हाम्रो चाहिँ एक्जिट स्ट्राटेजी पनि तयारी गरेर चाहिँ त्यसलाई हस्तान्तरण गर्ने गरेर निर्णय पनि गरिसकेका छौँ। त्यसको निष्कर्ष पनि निकालेका छौँ। यसरी हेर्दाखेरि हामीले हाम्रो बाँकी रहेको पुनर्निर्माणको के कामहरू जुन बाँकी रहन्छन् त्यसलाई हामी यतिकै छाड्ने अवस्थामा छैनौँ। हामी सम्बन्धित निकायहरूलाई तयारी बनाएर उनीहरूसँगको सहकार्यलाई चाहिँ निरन्तरता दिएर अनि त्यसपछि के बाँकी रहेको कामहरूलाई सम्पादन गर्ने गरेर गइराखेका छौँ। र पुस 10 गतेभन्दा पछाडि यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अवधि थप हुँदैन भन्ने मलाई लाग्छ।